अब MacBook दुईटा किन्ने हो तर छ एउटा लुक्स चाहिँ हुन्छ स्टार अफिस इन्टरनेसनलमा ल जाऊँ न जाऊँ भित्र जाऊँ थ्याङ्क यू चेयर्स है हेलो गाइज आज हामी के स्पेसल कामले आएका छौँ होइन हुनुहुन्छ म यहाँ छु आज स्पेसल काम अनि हामी कसैलाई वेट गरिरहेछौँ होइन दुईजनालाई स्टोर्समा दुईजना बिजनेस पार्टनरले दुईटा MacBook लिन आउँदै हुन्छ अनि त्यसको मैले ब्लग बनाउँदैछु हेर्नु होला है त अहिले म चाहिँ दरबार मागमा छु अहिले चाहिँ हामी वेट गरेर बसिरहेका छौँ है ल है हामी इन्टर हाल्दैछौँ अब MacBook दुईटा किन्ने हो तर छ एउटा आइप्याड दुईटा MacBook है तर छ कि छैन थाहा छैन OMG लुक्स चाहिँ हुन्छ होइन हेलो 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 ब्लग हेलो हजुर यो आम्मा मलाई यहाँ यति हतार भएर आएको म माथि भात खाएर पुलिस देखिरहेको छ दुईटा MacBook Air M1 कलर कलर त स्पेसिफिक मात्र छ एक ग्रे कलर ओके गोल्ड के हो गर्न सकिरहेछ मुसी कम्पनी गुची टाइपको होला नि त अहिले त्यसको 1 लाख 140 हजुर जस्तै यो कार्टुन भरि युज भएर भर्खरै निकाल्दा त कलिन्छ नि यो हामीले देखाउनलाई तपाईँले ग्रे राम्रो देखिन्छ क्या किनभने मैले रिभ्यूहरू ग्रे नै छैन होइन सिल्भर यो राम्रो देखिन्छ कि यसको ठ्याक्कै त्यही कुरा नमिलेको अवस्था अनि हामी चाहिँ कुरा नमिलेर पुतली सडकको स्टोरमा जाँदैछौँ त्यहाँ चाहिँ अब केही प्रब्लम हुने थाहा छैन आज त जसरी पनि लिएर जाने भनेर राख्नु भएको छ लिएर जानुहुन्छ कि स्टार अफिस इन्टरनेसनलमा उहाँहरू पुगेर बस्नु भएको छ आउने कति बेला थाहा छैन उहाँ पनि एकजना हुनुहुन्छ कस्टमर आज स्याटरडेको दिन भएर यहाँ चाहिँ सबै बन्द छ है बिचरा कुरिरहेछन् कहीँ पनि कुरा नमिलेर दुईवटा स्टोरमा गइसके कस्तो कहीँ पनि कुरा नमिलेर यहाँ चाहिँ कुरिरहेछन् 10 मिनट्स लाग्छ भन्दैछन् है ल हामीलाई त कुर्दा कुर्दा झ्याउलायो है भन्नु न भन्नु न भन्नु न भन्नु एकदम कुर्दा झ्याउलायो अनि आउँदै आउँदैन अनि त्यसपछि हामी चाहिँ जान लाग्यो चटपट खाना 100 रुपियाँ लिएर फोटो खिच्न पाइन्छ मिठो बनाइदिनु है फोटो खिच्नु भिडियो गर्नु भाइरल गराइदिनु मलाई
कति भयो दाइ? 110 ए ल है खुल्यो है हेरौँ ए यहीँनिर खाना स्टार्ट गरिदिइसक्यौँ हामी त अनि यिनीहरू चाहिँ कुरा गरिरहेको छ हामीलाई चाहिँ खानै हतार छ मिठो छ दामी only have 70 crore stock upside right now. हाम्रो मेन लाइन भनेको तपाईँको एनएसी एसिया हजुर देखिनु लाग्यो ब्ल्याक देखिनु कि ब्ल्याक होइन यो अलिकति देखिँदै देखेन नि त चार्जलाई के अब 11 बजे 12 बजे आउनु 12 बजे 10 बजे ओपन हुन्छ ए ल हुन्छ 10 to 10:30 हो कि हुन्छ ल थ्याङ्क यू है हामी फाइनल्ली अब त्यो म्याकबुक किनेर अनि खाजा खाना आएका छौँ भित्र कतातिर जाने हो कताबाट भित्र बस्ने हो अनि मैले अघि नै देखेको त ल हामी चाहिँ इन्टर गर्दैछौँ है जेपी मात्रै त्यसमा अब बिरिङमा हाल्नुभयो खानुभयो जाऊँ खाली हो भनौँ न कुन खानुहुन्छ सिंगल स्कोप खाने कि म थोरै खाने म त थोरै खाने
Cheers, है ओहो फेरि मोटी मान्छेले खाइरहेको हुन्छ पहिला डायबिटिस नहुँदा यो खानु यो अगाडिको पार्टी पछाडिको पार्टी अगाडिकै भयो नि एप्पल छ नि त ए हेभी नै हुँदो रहेछ है हेभी छ यसो ब्यागमा आउँदो रहेछ यो चाहिँ स्पेस ग्रे होइन यो यहाँबाट यसो खोल न यसको यहाँबाट तान्छ यस्तो तान्दैन भाजलाई बरु रिभ्यू हेरी हेरी कन्ट्रै भइसकेको सक्छ त कहाँबाट के अनि यो आइफोन पनि त्यस्तै हुन्छ के हेर न है मैले त यो उनी खोलेको नि छैन त्यो बक्सा मात्र खोलेर त्यो सामान छ कि छैन भन्ने मात्रै हेरेको मैले ओपन पनि गरेँ अटोमेटिक ओपन हुन्छ कि तान्दियो होइन अब यो फर्स्टको प्रोसेस पनि गएन कि तिमीले इङ्ग्लिस गर्ने होइन इङ्ग्लिस गर्ने लाग्छ अलिक छोडिदिउँ अन्त छोडिदिन्छ अलिक छोडिदिउँ 1 घन्टा जति लाग्छ पुरै सेटअप मिलाउँदा खै त चियर्सको छैन कि चेस्ट छ चियर्स छ हानिदिउँ न त होइन भेट्दैन हानि